दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीतानाथसमारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपतिपादुकेभ्यो। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महाचायकचारुचापं नमामि रामं रघुवंशनाथम्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् मा कश्चित् दुःखभाग् भवेत्। ॐ छोड न छोड मलाई मोहन जानु छ मनको तीर मोहन जानु छ मनको तीर। छोड न छोड मलाई मोहन जानु छ मनको तीर मोहन जानु छ मनको तीर।
रामचरितमानसबाट श्रीराम कथा 17औं सोपान प्रताप भानुको कथा। यह इतिहास पुनीत त्युमही कै वृष केतु भरद्वाज सुनु अपर पुनि राम जन्म कर हेतु। याज्ञवल्क्यजी भन्नुहुन्छ, हे भरद्वाज, यो अत्यन्त पवित्र इतिहास शिवजीले पार्वतीलाई भन्नुभएको थियो। अब श्रीरामजीले अवतार लिनुको दोस्रो कारण सुन्नुहोस्। यो मासपुराण 5औं विश्राम भक्तहरू, हे मुनि, उही पवित्र र प्राचीन कथा सुन्नुहोस् जसलाई शिवजीले पार्वतीसँग भन्नुभएको थियो। संसारमा प्रसिद्ध एक कैकेय देश छ, त्यहाँ सत्यकुतु नामका राजा रहन्थे। राजाले राज्य गर्दथे। उनी धर्मको धुरीमा माथि थिए, धर्मको धुरीलाई धारण गर्ने थिए। नीतिका खानी, तेजस्वी, प्रतापी, सुशील र बलवान थिए। उनका 2 वीर पुत्र थिए। उनीहरू सबै गुणका भण्डार अत्यन्तै धरणीधर थिए। राज्यका उत्तराधिकारी जो जेठा छोरा थिए उनको नाम प्रताप भानु थियो। कान्छा छोराको नाम अरिमर्दन थियो, जसका भुजामा अपार बल थियो र जो युद्धमा पर्वत समान अटल रहन्थे। भाइ भाइमा धेरै मेल र सबै प्रकारका दोष र छल रहित सत्य प्रीति थियो। राजाले जेठा पुत्रलाई राज्य दिइहाले र आफू भगवानको भजनका लागि वनमा गए। जब प्रताप भानु राजा भए, देशमा उनको जय जयकार हुन लाग्यो। उनले वेदमा बताइएको विधिअनुसार उत्तम रीतिबाट प्रजाको पालन गर्न लागे। उनका राज्यमा पापको कहीँ पनि लेस भन्ने बाँकी छँदै थिएन। राजाको हित गर्ने र शुक्राचार्य समान बुद्धिमान धर्मरुचि नामका उनी मन्त्री थिए। यसरी बुद्धिमान मन्त्री र बलवान तथा वीर भाइका साथै स्वयं राजा पनि धेरै प्रतापी र धरणीधर थिए। साथमा अपार चतुरङ्गिनी सेना थिए, जसमा असङ्ख्य योद्धा थिए, जुन सबैजना युद्धमा डटेर लड्नेवाला थिए, अर्थात् लडाइँमा डराउँदैन थिए। आफ्ना सेनालाई देखेर राजा धेरै प्रसन्न भएर धमाधम युद्धको यात्राका लागि निशान डङ्कहरू बज्न लागे। दिग्विजयका लागि सेना सजाएर ती राजाले शुभ दिन मुहुर्त निकाली डङ्क बजाए अथवा झाली पिटेर हिँडे। जताततै धेरै नै लडाइँहरू भए। उनले सबै राजाहरूलाई बलपूर्वक जिते। आफ्ना भुजाहरूको बलबाट उनले 7 द्वीप भूमिखण्डहरूलाई वशमा गरिसकेर राजाहरूसँग दण्ड कर लिएर उनीहरूलाई छोडिदिए। सम्पूर्ण पृथ्वीमण्डलमा त्यस समयमा प्रताप भानु नै एकमात्र चक्रवर्ती राजा थिए। संसारभरलाई आफ्ना भुजाको बलद्वारा वशमा गरेर राजाले आफ्नो नगर राजधानीमा प्रवेश गरे। राजाले अर्थ, धर्म, काम आदि सुखहरूलाई समयानुसार सेवन गर्दथे। राजा प्रताप भानुको बल पाएर भूमि, सुन्दर, कामधेनु, मनले खोजेको वस्तु जे चितायो त्यही दिन सक्ने भइन्। उनको राज्यमा प्रजा सबै प्रकारका दुःखहरूबाट रहित र सुखी थिए। सबै स्त्री पुरुष सुन्दर र धर्मात्मा थिए। मन्त्री धर्मरुचिको श्रीहरिका चरणमा प्रेम थियो। उनले राजाको हितका लागि उनलाई सधैँ नीति सिकाइरहन्थे। राजाले गुरु, देवता, सन्त, पितृदेव र ब्राह्मणका यी सबैलाई सधैँ सेवा गरिरहन्थे। भूप धर्म जे वेद बखाने, सकल करै सादर सुख माने, दिन प्रति देई विविध विधि दान, सुनै शास्त्र वर वेद पुराण। वेदहरूमा राजाका लागि जुन धर्म बताइएको छ, राजाले सधैँ आदरपूर्वक सुख मानेर ती सबैलाई पालन गर्दथे। प्रतिदिन अनेक प्रकारका दान गर्दथे र उत्तम शास्त्र, वेद र पुराण सुन्दथे। उनले धेरै नै इनार, सिँढी, कुवा बनाए, पनेरो खनाए अनि फुलबारी बनाए, सुन्दर बगैँचाहरू बनाए। ब्राह्मणहरूका लागि घर, देवताहरूका लागि सुन्दर विचित्र मन्दिर सबै तीर्थहरूमा बनाए। वेद पुराणहरूमा जति प्रकारका यज्ञ बताइएका छन्, राजाले एक एक गरेर ती सबै यज्ञहरूलाई प्रेमसहित 1000 बार वर्ण गरे। राजाको हृदयमा कुनै फलको कामना थिएन। राजा धेरै नै बुद्धिमान र ज्ञानी थिए। ती ज्ञानी राजाले कर्म, मन र वाणीद्वारा जुनसुकै पनि धर्म गर्दथे, सबै भगवान वासुदेवलाई अर्पण गरेर गर्दथे। एकपटक ती राजा एक सुन्दर घोडामा सवारी भएर शिकारको सबै सामान सजाएर विन्ध्याचलको बाक्लो जङ्गलमा गए। तथा उहाँ उनले धेरै नै उत्तम मृग मारे। राजाले वनमा घुम्दै गर्दा एक सुँगुरलाई देखे। दाँतहरूका काँडु यस्तो देखिन्थ्यो कि मानव चन्द्रमालाई निलेर राहु वनमा आएर लुकेको छ। चन्द्रमा ठुलो हुनाले उसको मुखमा हटाउन सक्दैन थियो र मानव क्रोधले गर्दा उसले पनि उनलाई ओकल्दैन थियो। त्यो सुँगुरका भयानक दाँतहरूको शोभालाई भनियो उता उसको शरीर पनि धेरै नै विशाल र मोटो थियो। उसले घोडाको शब्द सुनेर ठुलो स्वरले कराउँदै कान ठाडा ठाडा बनाएर सबै दिशातर्फ हेरिरहेको थियो। सुँगुर नील पर्वतको शिखर समान विशाल शरीर भएको त्यस सुँगुरलाई देखेर राजाले घोडालाई कोर्रा लगाएर छिटो दौडाउँदै सुँगुरलाई धम्क्याए कि अब त बाँच्न सक्ने छैनस्। धेरै शब्द गर्दै गरेको घोडालाई आफूतिर लगाउँदै गरेको देखेर सुँगुर
पवन वेगबाट भाग्यो। राजाले बारम्बार ताकेर तीर चलाए, परन्तु सुँगुरले छल गरी शरीरलाई बचाइरहेको थियो। त्यो पशु कतिखेर प्रकट हुन्थ्यो र कतिखेर लुक्दै भाग्दै गर्दै जान्थ्यो। राजा पनि क्रोधले उसका साथ पछि लाएर गइरहेका थिए। सुँगुर धेरै टाढा यस्तो बाक्लो जङ्गलमा गयो जहाँ हात्ती घोडालाई गम थाहा थिएन। राजा बिल्कुल एक्लै थिए। फेरि पनि राजाले त्यस पशुको पिछा गर्न छोडेनन्। राजालाई ठुलो धैर्यवान देखेर सुँगुर भाग्दै पछाडिको एउटा गहिरो गुफामा गएर घुस्यो। त्यसमा जान कठिन देखेर राजाले धेरै नै चुकचुकाउँदै फर्कनु पर्यो। त्यसपछि त्यस घोर वनमा बाटो बिर्सिए। राजाले धेरै परिश्रम गरेकाले थाकेका र घोडा समेत भोक तिर्खा व्याकुल भएका राजा नदी तलाउ खोज्दै पानी नपाएर बिहाल अस्तव्यस्त भएका थिए। वनमा घुम्दा घुम्दै उनले एउटा आश्रम देखे। त्यहाँ कपटबाट मुनिको वेश बनाएको एउटा राजा रहन्थ्यो। मुनि होइन कि कपटबाट लीला गरेर मुनिको वेश बनाएर एउटा राजा बसेको थियो, जसको देशलाई प्रताप भानुले खोसेका थिए। पहिला तिनी प्रताप भानुले खोसिदिएका थिए र सेनालाई छोडी युद्धबाट भागेर त्यो हिँडेको थियो। त्यही पो मुनिको वेश गरेर त्यहाँ बसिरहेको छ। राजालाई देखो उसले प्रताप भानुको समय शुभ दिन र आफ्नो कुसमय खराब दिन अनुमान गरेर उसको मनमा ठुलो ग्लानी भएको थियो। त्यसैले ऊ न त घरमा गयो न त अभिमान हुनका कारणले राजा प्रताप भानुसँगै मेलमिलाप गर्यो। त्यसरी हिँडेको दरिद्र चाहिँ मनमा नै क्रोध मारेर त्यो राजा तपस्वीको बेसमा वनमा रहन्थ्यो। राजा प्रताप भानु उसैका नजिकमा गएपछि तुरन्त चिन्यो कि प्रताप भानु यो उसले त चिनिहाल्यो। राजाले तिर्खाएका कारण व्याकुलताले उसलाई चिन्न सकेनन्। सुन्दर बेसलाई देखेर राजाले उसलाई महामुनि सम्झे र घोडाबाट ओर्लेर उसलाई प्रणाम गरे। परन्तु धेरै चतुर हुनाले राजाले आफ्नो नाम उसलाई बताएनन्। राजालाई तिर्खाएको देखेर उसले सरोवर पोखरी देखाइदियो। हर्षित भएर राजाले घोडासहित त्यस सरोवरमा स्नान गरे, जलपान गरे। सारा थकाइ मेट्यो। राजा सुखी भएर त्यसपछि तपस्वीले उनलाई आफ्नो आश्रममा लिएर गयो र सूर्यास्तको समय जानेर उसले राजालाई बस्नका लागि आसन दियो। फेरि त्यो तपस्वीले कोमल वाणीद्वारा भन्यो, अब रात परिसक्यो, यहीँ बस्नुहुन्छ होला नि आज त बास। तिमी को हौ? सुन्दर युवक भएर जीवनलाई प्रवाह मतलब नगरी वनमा किन घुमिरहेका? चक्रवर्ती राजाका यस्ता लक्षणलाई देखेर मलाई अति ठुलो दया लागेको छ, भन्छ त्यो नक्कली मुनि। हे मुनीश्वर सुन्नुहोस्, प्रताप भानु नामका एउटा राजा छन्। म उनैको मन्त्री हुँ। शिकारका लागि घुम्दै बाटो बिर्सिएर ठुलो भाग्यबाट यहाँ आएँ र मैले हजुरको चरणको दर्शन पाएँ भन्छन् ऊ पनि। मलाई हजुरको दर्शन दुर्लभ थियो, त्यसरी थाहा हुन्छ कि केही कल्याण हुने सम्भावना छ। मुनिले भन्यो, हे तात, अँध्यारो भइसक्यो, तिम्रो नगर यहाँबाट 70 योजन टाढा छौ। हे सुजान सुन, घोर अँध्यारो रात छ, घना जङ्गल छ, बाटो छैन। यस्तो सम्झेर तिमी आज यहीँ बास उज्यालो हुँदै गइहाल्नुहुन्न भने। तुलसीदासजी भन्नुहुन्छ, जस्तो भवितव्य हुनामी हुन्छ उस्तै नै सहायक मिल्ने गर्दछ। या त ऊ आफै नै उसका साथ आउँछ या उसलाई उहीँ लिएर जान्छ। यद भावी न तद भावी भावी चेन्न तदन्यत इति चिन्ता विसग्नो यो मगध किम न पियते। जुन कुरो हुनुपर्ने छ त्यो अवश्य हुन्छ भक्तहरू। हे नाथ, धेरै राम्रो भयो। यसो भनेर उसको आज्ञालाई शिरमा लगाएर घोडाहरूलाई रुखमा बाँधेर हे राजा बसिहाले। राजाले उसले धेरै प्रकारले प्रशंसा गरे। उसका चरणको प्रार्थना गर्दै आफ्नो भाग्यको सराहना गरे। फेरि सुन्दर कोमल वाणीद्वारा भने, हे प्रभु, हजुरलाई पिता जानेर म जिद्द गर्छु। हे मुनीश्वर, मलाई आफ्नो पुत्र र सेवक जाने आफ्नो नाम धाम विस्तारपूर्वक बताउनुहोस्। राजाले उसले चिन्न सकेनन्, तर उसले राजालाई चिनिसकेको थियो। राजा त शुद्ध हृदयका थिए, तर ऊ कपट चतुर थियो। एक त बैरी, फेरि क्षेत्रीय जातिको। त्यसपछि राजा ऊ छलबाट आफ्नो काम बनाउन चाहन्थ्यो। त्यो शत्रु आफ्नो राज्य सुखलाई सम्झेर दुखी थियो। उसका छाती कुमालेको भट्टीको झैँ भित्रै जलिरहेको सल्किरहेको थियो। राजाका सरल वचन कानबाट सुनेर आफ्नो वैराग्यलाई याद गर्दै ऊ हृदयमा हर्षित थियो। उसले कपटमा डुबाउँदै धेरै युक्तिका साथ कोमल वाणी बोल्यो, अब मेरो नाम भिखारी हो, किनकि म निर्धन र अनिकेत घरद्वारविहीन हुँ। राजाले भने, जो हजुर जस्तै विज्ञानका निधान सर्वथा अभिमान रहित हुन्छन्, उनीहरूले आफ्नो स्वरूपलाई सधैँ लुकाइरहन्छन्, किनकि कुवेश बनाएर रहनाले नै सबै प्रकारको कल्याण हुन्छ। प्रकार सन्त वेशमा हुने सम्भावना हुन्छ र मनबाट पतन हुन्छ। सन्तले आफ्नो रूप हातपात देखाउँदैनन्, नरेशकभर देखिन चाहँदैनन्, आफूलाई बाहिर प्रचार प्रसारमा ल्याउन चाहँदैनन्, किनभने उनको साधुत्व विनाश हुन्छ, अभिमान हुन्छ, घमण्डी हुन्छ। त्यसैले सन्तहरू आफूलाई प्रचार प्रसारमा ल्याउन चाहँदैनन्। त्यसैले त सन्त र वेदले भन्दछन् कि परम अकिञ्चन सर्वथा अहङ्कार ममता र मानले रहित नै भगवान प्रिय हुने गर्दछन्। हजुर समानका निर्धन भिखारी र गृहहीनहरूलाई देखेर ब्रह्मा र शिवलाई पनि सन्देह हुने गर्छ कि यी वास्तविक सन्त हुन् या भिखारी।
हजुर जो हुनुहुन्छ उही हुनुहुन्छ अर्थात् जोसुकै किन हुनुहोस् म हजुरका चरणमा नमस्कार गर्दछु। हे स्वामी, अब मलाई कृपा गरी बक्सियोस्। आफूप्रति राजाको स्वाभाविक प्रीति देखेर आफ्नो विषयमा उनको ठुलो विश्वास देखेर त्यो छक्क परो। उनी राजाले लखेटेर यसरी आएको छ। उनले आज उसँगै बिन्ती गर्दछन्। सबै प्रकारका राजालाई आफ्नो बसमा गरी धेरै स्नेह देखाउँदै त्यो कपटवी तपस्वी बुढो, हे राजन सुन, म तिमीसँग सत्य भन्दछु। म यहाँ बस्दै गरेको धेरै समय बितिसक्यो। आज न कोहीसँग भेट भएका छन् र न मैले कसैसँग प्रकट गरेको छु, किनकि लोकमा प्रतिष्ठा अग्नि समान हुन्छ जसले तपूर्वी वनलाई भस्म गरेर छोड्दछ। तुलसीदासजी अगाडि भन्नुहुन्छ, सुन्दर वेश देखेर मुड मात्र होइन, मुड त मुड नै भयो। चतुर मनुष्य पनि धोका खाने गर्दछन्। सुन्दर मयूरलाई देखेर उसका वचन अमृत समान छन्, तर आहारा सर्पको छ। कपट तपस्वीले भन्यो, त्यसैले म जगतमा लुकेको रहने गर्दछु। श्रीहरिलाई छोडेर कसैसँग कुनै पनि प्रयोजन राख्दिनँ। प्रभु त जानकारी नगराइने सबै जान्नुहुन्छ। फेरि भन, संसारलाई प्रसन्न गराउन के सिद्धि मिल्ला? तिमी पवित्र र सुन्दर बुद्धि भएका छौ, त्यसैले मेरा लागि धेरै नै प्रिय छौ। तिम्रो पनि प्रीति ममा छ, विश्वास छ। हे तात, यदि मैले तिमीसँग केही लुकाएँ भने मलाई धेरै भयानक दोष लाग्ने छ। जे जति त्यो तपस्वीले उदासीनताका साथ वैराग्यपूर्ण कुरा भन्दथ्यो, ती सबै कुराबाट राजालाई विश्वास क्रमशः उत्पन्न हुँदै गयो। अब सब बकुल्ला चाहिँ ध्यान गर्ने कपटी मुनिले राजालाई कर्म मन वचनबाट आफ्नो बसमा जान्यो। त्यसपछि उसले भन्न थाल्यो, के भन्न थाल्यो भने, हे भाइ, मेरा नाम एकतन हो। यस्तो सुनेर राजाले फेरि शिर नुहाएर भने, मलाई आफ्नो अत्यन्त अनुरागी सेवक जानी हजुरको नामको अर्थ सम्झाएर भन्नुहोस्। कपटी मुनिले जब सबैभन्दा पहिले सृष्टि उत्पन्न भएको थियो, त्यतिखेर मेरो उत्पत्ति भएको थियो। त्यस समयदेखि मैले फेरि अर्को शरीर धारण गरिनँ, त्यसैले मेरो नाम एकतनु रहेको छ। म पहिलेदेखि छु भन्छ। हे पुत्र, मनमा आश्चर्य बिल्कुल नगर। तपबाट कुनै चिज पनि दुर्लभ हुँदैन। तपको बलबाट ब्रह्माले जगतलाई रच्दछन्। तपको बलबाट नै विष्णु संसारलाई पालन गर्ने हुनुभएको छ। तपको बलबाट नै रुद्रले संहार गर्नुहुन्छ। संसारमा यस्तो कुनै वस्तु छैन जो तपबाट मिल्न नसकोस्। यस्तो सुनेर राजालाई तपस्वीप्रति ठुलो अनुराग आसक्ति भयो। त्यसपछि उसले तपले पुराना कथाहरू भन्न थाल्यो। कर्म धर्म अनेकौँ प्रकारका इतिहास भनेर उसले वैराग्य र ज्ञानको निरूपण गर्न लाग्यो। सृष्टिको उत्पत्ति, पालन, छिद्र, संहार, प्रलयका अपार आश्चर्यमय कथाहरू उसले विस्तारपूर्वक भन्यो। राजा यस्ता कुराहरू सुनेर त्यस तपस्वीको बसमा भइहालेर त्यसपछि उनले उसलाई तपस्वीलाई आफ्नो नाम बताउन लागि। तपस्वीले भन्यो, राजन, मैले तिमीलाई जानेको छु, तिमीले कपट गर्यौ, यो मलाई राम्रो लाग्यो। हे राजन सुन, यस्तो नीति छ कि राजाहरूले जहाँसुकै आफ्नो नाम बताउनु हुँदैन। तिम्रो त्यही चतुराई सम्झेर तिमीप्रति मेरो पनि ठुलो प्रेम भएको छ। तिम्रो नाम प्रतापवान हो। महाराज सत्यकेतु तिम्रा पिता थिए। हे राजन, गुरुको कृपाबाट म सबै जान्दछु, तर आफ्नो हानि सम्झेर म केही गर्दिनँ भन्दिनँ। हे तात, तिम्रो स्वाभाविक सिधापन, सरलता, प्रेम, विश्वास र नीतिमा निपुणता देखेर मेरो मनमा तिमीमाथि धेरै ममता उत्पन्न भएको छ। त्यसैले मैले तिमीले सोधेको आफ्नो कथा वृत्तान्त भन्दछु। अब म प्रसन्न छु, यसमा सन्देह नगर्नु। हे राजन, जे मनमा इच्छा छ त्यही मागिहालौ। सुन्दर प्रिय वचन सुनेर राजा हर्षित भएर मुनिका गोडा समाति धेरै प्रकारले बिन्ती गरे। हेर्नु त, तिनीलाई मुनि मानेर गोडा समाउनु पर्यो, जसलाई राज्य बिन बनाएर खेदेका थिए। हे दया सागर मुनि, हजुरको दर्शनबाट नै चारै पदार्थ धर्म अर्थ काम मोक्ष मेरो मुठीमा आइहाले। तर पनि स्वामीलाई प्रसन्न देखेर म यस्तो दुर्लभ वरदान मागेर शोक रहित हुन दिन्न। मेरो शरीर वृद्धावस्था मृत्यु र दुःखबाट रहित होस्। मलाई युद्धमा कसैले जित्न नसकुन् र पृथ्वीमा मेरो 100 कल्पसम्म अकण्टक राजा हो। तपस्वीले भन्यो, हे राजन, यस्तो नै हुनेछ, तर एउटा कुरा काम कठिन छ, त्यो पनि सुनिहाल। हे पृथ्वीका स्वामी, केवल ब्राह्मण कुल छोडेर कालले पनि तिम्रा चरणमा शिर नुहाउनेछन्। ब्राह्मणहरूले चाहिँ शिरमा नुहाउन आउँदैनन्, निहुरिन। अरू काल पनि तिम्रोमा ढोग्न आउँछ भनेर भनिदियो। नक्कली तपस्वीले, तपको बलबाट ब्राह्मण सधैँ बलवान रहन्छन्। उनीहरूको क्रोधबाट रक्षा गर्न सक्ने कोही पनि हुँदैन। ब्राह्मण त्यसै पनि पवित्र, त्यसमा पनि तप गर्यो भने उनीहरूलाई कसैले पनि जित्न सक्दैनन् र उनीहरूको रिस पनि अत्यन्तै ठुलो हुन्छ। त्यो क्रोधबाट पनि जो पाइली बचाउन सक्दैन भन्छ त्यो नक्कली तपस्वी। हे नरपति, यदि तिमीले ब्राह्मणहरूलाई बसमा अधीनमा गर्यौ भने ब्रह्मा विष्णु र महेशजी पनि तिम्रो अधीनमा हुनेछन्। ब्राह्मण कुलसँग क्षेत्रीय बलभन्दा ब्रह्म ठुलो छ। त्यसैले बाहुबल छ क्षेत्रीको, ब्राह्मणको चाहिँ कुलको बल छ, तपको बल छ। त्यसैले जबरजस्ती चल्दैन। म दुवै भुजा उठाएर सत्य भन्छु। हे राजन सुन, ब्राह्मणहरूको श्राप बिना तिम्रो नाश कुनै काल समयमा पनि हुने छैन। ब्राह्मणले श्राप दियो भने चाहिँ म भन्न सक्दिनँ भन्थ्यो उसले पनि। राजा त्यसका वचन सुनेर धेरै प्रसन्न भएर भन्न लागे, हे स्वामी, मेरो नाश अवश्य हुने छैन।
हे कृपानिधान प्रभु हजुरको कृपाबाट मेरा लागि समय कल्याण हुनेछ, तथास्तु यस्तो नै हुनेछ भनेर त्यो कुटिल कपटी मुनि फेरि बोल्यो। तिमीले मसँग भेट भएको तथा बाटो बोलेको कुरा कसैसँग नभन्नु नि, यदि भन्यौ भने त मेरो दोष हुने छैन। हे राजन, मैले तिमीसँग यस कारण भन्न लागेको छु कि यस प्रसङ्गलाई भन्नाले तिमीलाई नै धेरै हानि हुनेछ। तिम्रा र मेरा 4वटा कानले यो कुरा सुनेका छन्, अरूले सुन्नु हुँदैन। अर्थात् 1 कान 2 कान मैदान हुने भयो भने तिम्रो नाश भइहाल्नेछ। मेरो यो वचनलाई सत्य जान्नु। हे प्रताप भानु, सुन, यस कुरालाई प्रकट गर्नाले अथवा ब्राह्मणहरूको श्रापबाट तिम्रो नाश हुनेछ र कुनै पनि उपायबाट चाहे ब्रह्मा र शङ्करले पनि क्रोध गरून् तिम्रो मृत्यु हुने छैन। राजाले मुनिका चरणमा समातेर भने, हे स्वामी, सत्य हो, ब्राह्मण र गुरुको क्रोधबाट भन्नुहोस् कसले रक्षा गर्न सक्छ? यदि राजाले क्रोध गरे भने त गुरुले बचाउन सक्छन्, तर गुरुसँग क्रोध गर्नाले जगतमा कसैले पनि बचाउन सक्दैन। हरौ रुष्टे गुरुस्त्राता गुरु रुष्टे न कश्चन तस्मात् सर्व प्रयत्नेन श्री गुरु शरणम व्रज भनिएको पनि छ। भक्तहरू, हरौ रुष्टे गुरुस्त्राता, शिवजी रिसाउनु भने गुरुले खुसी पार्नुहुन्छ भने, तर गुरु रुष्टे न कश्चन, गुरु खुसी हुनु भएन, रिसाउनु भयो भने कसैले पनि खुसी पार्न सक्दैन। त्यस कारणले गुरुको शरणमा जाऊ भनेको छ। यदि म हजुरको भनाइअनुसार चलिनँ भने मेरो नाश होस्, मलाई यसको चिन्ता छैन। मेरो मन त हे प्रभु केवल एउटै डरबाट डराएको छ कि ब्राह्मणहरूको श्राप धेरै भयानक हुन्छ। ती ब्राह्मणहरू कसरी बसमा हुन सक्छन्, कृपा गरेर त्यो पनि बताउनुहोस्। हे दीनदयालु, हजुरलाई छोडेर अन्य कसैलाई पनि मैले आफ्नो हित गर्ने देखिनँ अहिलेसम्म भनेर फुरुङ्ग बनाइदिएछन् त्यो नक्कली जोगीलाई। तपस्वीले भने, हे राजन सुन, संसारमा उपाय त धेरै छन्, तर कठिनतापूर्वक मात्रै सफल हुन्छ। यसमा पनि सिद्धि हुने यो नहुने उसको सफलताको निश्चित छैन। एउटा उपाय धेरै सजिलो छ, परन्तु त्यसमा पनि कठिन छ। के छ भन्दा त्यो युक्ति मेरो हातमा छ, तर म तिम्रो नगरमा जान सक्दिनँ। जहिलेदेखि पैदा भएको त्यस समयदेखि आजसम्म म कसैको घरमा गाउँमा गएको छैन। परन्तु यदि नजाउँ भने तिम्रो काम बिग्रिनेछ। आज यस्तो असमञ्जस्य कठिन परिस्थितिको स्थिति आयो। यस्तो सुनेर राजा कोमलवाणीद्वारा भन्न लागे, नाथ, वेदहरूमा यस्तो नीति भनिएको छ, ठुला मानिसले साना मानिसलाई स्नेह गर्दछन्। पर्वतले आफ्नो शिरमा सधैँ तृण घाँस राखेका छन्, धारण गरेका छन्। अगाध समुद्रले आफ्नो शिरमा फिँजलाई धारण गर्छन् र धरतीले आफ्नो शिरमा सधैँ धुलोलाई धारण गरिरहेकी छिन्। यसो भने राजाले मुनिका चरण समातेर भने, हे स्वामी, कृपा गर्नुहोस्, हजुर सन्त हुनुहुन्छ, दीन दयालु हुनुहुन्छ, त हे प्रभु मेरा लागि यति कष्ट अवश्य गर्नुहोस्। राजालाई आफ्नो अधीनमा जानेर कपटमा प्रवीण तपस्वीले भन्यो, हे राजन सुन, म तिमीसँग सत्य भन्दैछु, जगतमा मलाई कोही पनि दुर्लभ छैन। म तिम्रो काम अवश्य गर्नेछु, किनकि तिमी मन, बाणी, शरीर तिनीबाट मेरा भक्त भएका छौ। तर योग, युक्ति, तप र मन्त्रहरूको प्रभाव तब फलीभूत हुन्छ जब उसलाई गुप्त रूपमा प्रयोग गर्ने गरिन्छ। बाहिर सबैलाई भनियो भने त्यसको फल आउँदैन। हे नरपति, मैले यदि भोजन बनाएर तिमीले पस्यौ भनेर मलाई कसैले जान्न सकेनन् भने त्यस अन्नलाई जसले खान्छन् ती सबै तिम्रो आज्ञाकारी बनिहाल्नेछन्। कस्तो बुद्धि लगायो। यति मात्रै होइन, उनीहरू भोजन गर्नेहरूका घरमा पनि जुनसुकै भोजन गर्नेले भोजन गर्नेछन्। हे राजन सुन, ती पनि तिम्रो अधीनमा हुनेछन्। हे राजन, गएर उही उपाय गरेर वर्षभरि भोजन गराऊ, यसको सङ्कल्प गरिहाल। दिनौ नयाँ 1 लाख ब्राह्मणलाई कुटुम्बसहित परिवारसहित आमन्त्रित गर्नु। मैले तिम्रो सङ्कल्पको काल अर्थात् 1 वर्षसम्म प्रतिदिन भोजन गराउने गर्नेछु। 1 वर्षसम्म उसले भोजन बनाउनेछ र राजाले पस्किदिनु पर्ने भयो। उसले भोजन बनाउँछु भन्यो। हे राजा, यस प्रकार अति थोरै पश्चिमबाट सबै ब्राह्मण तिम्रो बसमा आएनछन्। ब्राह्मणले हवन, यज्ञ र सेवा पूजा गर्नेछन्। त्यही प्रसङ्ग सम्बन्धबाट देवता पनि सजिलैसँग बसमा आउनेछन्। मैले एक अर्को चिन्ह पहिचान तिमीलाई बताइदिन्छु कि म यस बेसमा कहिले आउने छैन। हे राजन, मैले आफ्नो मायाबाट तिम्रो पुरोहितलाई हरण गरेर ल्याउने छु। तपको बलबाट उसलाई आफू समान बनाएर 1 वर्ष यहीँ राख्नेछु। र हे राजन सुन, मैले उसको रूप बनाएर सबै प्रकारबाट तिम्रो काम सिद्ध गर्नेछु त्यो पुरोहित मार्फत। राजन, रात धेरै बितिसक्यो, अब सुतिहाल। आजको तेस्रो दिन पर्सि मसँग तिम्रो भेट हुनेछ। तपको बलबाट मैले घोडासहित तिमीलाई सुतेको अवस्थामा नै घर पुर्याइदिनु छु, हिँड्नु पर्दैन भनिदियो। म उही पुरोहितको वेश धारण गरेर आउनेछु। जब एकान्तमा बोलाएर सबै कथा सुनाउने छु तब तिमीले मलाई चिन्नु। राजाले उसको आज्ञा मानेर शयन गरे। त्यो कपटी ज्ञानी आश्रममा गएर बस्यो। राजालाई थाकेका थिए, खुब गहिरो निन्द्रा आयो, तर त्यो कपटी किन निदाउन सक्थ्यो र? सुत्न सकेन। उसलाई धेरै नै थोरै चिन्ता भइरहेको थियो। त्यहाँ कालकेतु राक्षस आयो, जसले सुँगुर बनेर राजालाई भड्काएको थियो। त्यो तपस्वी राजाको ठुलो मित्र थियो र खुब छलफल प्रवचन गर्दै थियो। ल, त्यस समय छोरा 10 भाइ थिए।
जो धेरै दुष्ट कसैले जित्न नसक्ने देवताहरूलाई दुःख दिने गर्थे। ब्राह्मण सन्त देवताहरूलाई दुःखी बनाएको देखेर राजाले उनी सबैलाई पहिले नै युद्धमा मारिसकेका थिए। त्यस दुष्टले पहिलाको वैरलाई याद गरेर तपस्वी राजासँग मिलेर सल्लाह गर्यो। त्यही सुँगुरले र जुन प्रकारले शत्रुको नाश हुने थियो त्यही उपाय रचेर भावी राजा प्रताप भानुले केही पनि सम्झन सकेनन्, जम्मै विस्मृति भइदियो। तेजस्वी शत्रु एक्लै भए पनि उसलाई सानो सम्झनु हुँदैन, त्यसले शत्रुलाई कहिले पनि सानो सम्झनु हुँदैन। आगोलाई शत्रुलाई सानो सम्झनु, जसको शिर मात्र बाँकी रहेको थियो त्यही राहुले आजसम्म चन्द्र सूर्यलाई दुःख दिएछ। राहुको एउटा गिण मात्रै छ, राहु र केतु गरेर एउटा अङ्ग हो। राहुको शिरले नै चन्द्रमालाई अहिलेसम्म दुःखी दिइरहेछ र ग्रहण लाग्दछन्। राहुले ग्रहण गरेको बेला ग्रहण लाग्ने गरेका छन्। तपस्वी राजाले आफ्नो मित्रलाई देखेर प्रसन्न हुँदै उठेर भेट गर्यो र सुखी भयो। त्यसले मित्रलाई सबै कथा सुनायो। त्यसपछि राक्षस आनन्दित भएर भन्न थाल्यो, हे राजन सुन, अब तिमीले मैले भने बमोजिम यति काम गरिसक्यौ भने अब मैले शत्रुलाई काबुमा गरिसकेँ। सम्झ, तिमी अब चिन्ता त्यागेर सुत। विधाताले आफ्नै औषधि बिना नै रोगलाई भगाइदियो। कुलसहित शत्रुलाई मूल बाटो खेलेर बगाएर आजको 14 दिन म तिमीसँग आएर भेट गर्नेछु। यस प्रकार तपस्वी राजालाई धेरै विश्वास दिएर त्यो मायावी अत्यन्त क्रोधी राक्षस गयो। कहाँ गयो? उसले प्रताप भानु राजालाई घोडासहित क्षणभरमा घरमा पनि पुर्याइदियो। राजालाई रानीका साथ सुताएर घोडालाई राम्रो किसिमले तबेलामा बाँधिदियो। फेरि उसले राजाको पुरोहितलाई उठाएर लिएर गएर मायाबाट उसको बुद्धिलाई भ्रममा पारी उसले पहाडको ओडार गुफामा ल्याएर राख्यो। उसले आफूलाई पुरोहितको रूप बनाएर उनको सुन्दर बिछौनामा गएर सुत्यो। राजा उज्यालो हुनुभन्दा पहिले नै बिउजेर आफूलाई आफ्नो घरमा देखेर आश्चर्यमा परे। मामा मुनिको महिमालाई अनुमान गरेर उनी बिस्तारै उठे, जसबाट रानीले थाहा पाउन सकुन्। फेरि घोडामा चढेर वनमा गइहाले। नगरका कुनै पनि स्त्री पुरुषले थाहा पाएनन्। 2 प्रहर समय बितेपछि राजा आए। घरमा उत्सव हुन लाग्यो, बाजाहरू बज्न लागे। अब राजाले पुरोहितलाई देखे। त्यसपछि उनले आफ्नो त्यही कार्यलाई स्मरण गरेर उनलाई आश्चर्यपूर्वक हेर्न लागे। राजालाई 3 दिन 3 युग समान बिते। उनको बुद्धि कपटी मुनिका चरणहरूमा लागिरहेको थियो। निश्चित समय जानेर पुरोहित बनेको राक्षस आयो र राजाको साथ गइरहेको गुप्त सल्लाह अनुसार उसले सबै विचार सम्झायो। गुरुलाई त्यस रूपमा चिनेर राजा प्रसन्न भए। भ्रमवश उनको होस थिएन कि यो तापस मुनि हो, कालकेतु राक्षस हो। उनले तुरुन्तै 1 लाख उत्तम ब्राह्मणलाई कुटुम्बसहित निमन्त्रणा दिइहाले। पुरोहितले 6 रस 4 प्रकारका भोजन जस्तो कि वेदहरूमा वर्णन गरिएको छ, षड्रसवाला हुन्छन् भोजन, त्यस्ता भोजन बनायो र उसले मायामा भोजन तयार गर्यो। यति व्यञ्जन बनायो कि जसलाई कसैले गर्नै सक्दैन। कति थरी छन् अनेक प्रकारका पशुहरूको मासु पकायो। त्यसमा त्यस दुष्टले ब्राह्मणको मासु पनि मिसाइदियो। ब्राह्मणलाई भोजन गर्नका लागि बोलाएर चरण धोएर आदरसहित बसाल्यो। तर ब्राह्मणकै मासु मिसाएर ब्राह्मणलाई भोजन गराउन लाग्यो त्यो दुष्टले। जतिखेर राजाले पस्कन लागे त्यही समयमा कालकेतुकृत आकाशवाणी भयो, हे ब्राह्मणहरू, तुरुन्तै उठेर आफ्नो घरमा जाओ। यो भोजन बिल्कुल नखाओ। यस अन्नमा खाँदाखेरिमा धेरै हानि हुन्छ। भोजनमा ब्राह्मणको मासु बनाइएको छ। आकाशवाणीलाई विश्वास मानेर ब्राह्मण उठेर व्याकुल भए, परन्तु उनको बुद्धि मोहमा भुलिरहेको थियो। दैववश उनका मुखबाट एउटा कुरा पनि निक्लिएन। त्यसपछि ब्राह्मण क्रोधसहित भन्दै उठे। उनीहरूले कति पनि विचार गरेनन्। हे मूर्ख राजा, तँ गएर परिवारसहित राक्षस भइहाल्छ भनेर ब्राह्मणले श्राप दिए। अघि भनेको थियो ब्राह्मणको श्राप चाहिँ टार्न सकिँदैन भनेको थियो। अनि 1 वर्षभित्र तेरो नाश हुनेछ, तेरो कुलमा पनि कुनै पनि पानी दिनेसम्म रहनेछन्। श्राप सुनेर राजा भएले अत्यन्तै व्याकुल भए। फेरि सुन्दर आकाशवाणी भयो, हे ब्राह्मणहरू, तिमीहरूले विचार गरेर श्राप दिनु। राजाले केही पनि अपराध गरेको छैन। आकाशवाणी सुनेर ब्राह्मण चकित भए। अनि राजा त्यहाँ गएर फेरि भोजन बनेको थियो। त्यो हेर्दा भोजन न मान्छे ब्राह्मण नै थियो। त्यसरी राजा मनमा अपार चिन्ता गर्दै फर्के। उनले ब्राह्मणलाई सबै वृत्तान्त सुनाए। धेरै न थोरै भयभित्र व्याकुल भई पृथ्वीमा पल्टे। हे राजन, यद्यपि तिम्रो दोष छैन, तर पनि हुनामी मेट्न सकिँदैन। ब्राह्मणको साप धेरै भयानक हुन्छ, यसलाई कसैले कुनै तरिकाले टारेर टर्न सक्दैन। यसो भनेर सबै ब्राह्मण गइहाले। नगरवासीहरूले जब यो समाचार पाए त्यसपछि उनीहरूको चिन्ता गर्न लागेर विधातालाई दोष दिन लागे, जसले हाँस बनाउँदै कौवा बनाइदियो। यस्ता पुण्यात्मा राजालाई देवता बनाउनु पर्थ्यो, उल्टै राक्षस बनाइदियो। पुरोहितलाई उसको घरमा पुर्याएर असुर कालकेतुले कपटी तपस्वीलाई खबर दियो। त्यस दुष्टले जहाँसुकै पत्र पठायो, जसले गर्दा सबै बैरी राजा सेना सजाएर युद्धका लागि दौडिहाले र उनीहरू लङ्का निशान डङ्का बजाएर नगरलाई घेरिहाले। दिनदिनी अनेक प्रकारबाट लडाइँ हुन लाग्यो। प्रताप भानुका सबै योद्धा सुरवीरहरू लडाइँ गर्दा रणमा
जुझेर मरे, राजा पनि भाइ सहित मरे। सत्यकेतु कुलमा कोही पनि बचेनन्, ब्राह्मणको साप झुटो कसरी हुन सक्थ्यो। शत्रुलाई जितेर नगरलाई पहिलाको जस्तो बनाएर बसालेर सबै राजा विजय पास आफ्नो नगरमा गए। श्री गुरु चरण सरोज रजनिज मनु मुकुर सुधारी, बर नौ रघुबर विमल जसु जो दायको फलचारी। बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देवु मोहि हरौ कलेश विकार। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।